यहाँ सप्लाई गरेको भोल्टेजलाई अझै बढाएर रिजल्ट दिने सेकेन्डरी कोइलमा चाहिँ अझै बढाएर भोल्टेज प्रड्युस गर्नेलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ र यहाँ भएको भोल्टेजलाई एकदमै घटाएर चाहिँ यताबाट प्रड्युस गर्नेलाई यसलाई स्टेप डाउन ट्रान्सफर्मर जस्तो हाम्रो जेनेरेटर हुन्छ नि जुन जेनेरेटरले इलेक्ट्रिसिटी जेनेरेट गर्छ त्यो चाहिँ त्यो इलेक्ट्रिसिटी डाइरेक्ट हाम्रो घरमा आएर कनेक्ट हुँदैन त्यसको लागि चाहिँ हाम्रो स्टेप अप ट्रान्सफर्मरले चाहिँ ट्रान्सफर्मरले जेनेरेटरबाट आएको इलेक्ट्रिसिटीलाई जेनेरेट गरेको इलेक्ट्रिसिटीलाई कि स्टेप अप गर्छ स्टेप अप गरेर हाम्रो घरसम्म पुर्याइसकेपछि अरू ट्रान्सफर्मरले स्टेप डाउन गरेर हाम्रो घरमा 220 भोल्टेज चाहिँ पुर्याउने हो। त्यस्तै हामीले थाहा पाइसकेपछि चाहिँ ट्रान्सफर्मरको मेन काम के हो भनेपछि कुनै पनि दिएको भोल्टेजलाई कि त बढाउने कि त घटाउने त्यसकै आधारमा ट्रान्सफर्मरलाई 2 टाइप्समा डिभाइड गरेको छ त्यो स्टेप अप ट्रान्सफर्मर एन्ड स्टेप डाउन ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मरले चाहिँ प्राइमेरी कोइलबाट दिएको भोल्टेजलाई सेकेन्डरी कोइलमा ल्याउँदाखेरि स्टेप अप गरिदिन्छ भन्नाले भोल्टेज बढाएर दिन्छ। त्यस्तै स्टेप डाउनले चाहिँ यहाँबाट पठाएको करेन्ट चाहिँ यताबाट आउँदाखेरि घटाएर दिन्छ। अब यो त हामीले त्यो ट्रान्सफर्मरको बारेमा कुरा गरिहाल्यौँ। यो खास कसरी वर्क गर्छ त न यहाँ कुनै पनि फिजिकल कन्ट्याक्ट छ यसलाई चाहिँ यो कोइल भनिन्छ। कोइल चाहिँ यो सुरुमा यसको कन्स्ट्रक्सन बुझ्दाखेरि चाहिँ यसलाई सिम्पली टु पार्ट्समा कन्सिस्ट गर्छ भने पनि हुन्छ। यसलाई इट कन्सिस्ट अफ 3 पार्ट्स भने पनि हुन्छ। यसलाई चाहिँ आइरन कोल भन्छ जो चाहिँ स्मल एन्ड सफ्ट आइरन प्लेटबाट खादिएर बनेको हो। जस्तो हुन्छ नि सानो रेक्टेङ्गुलर आइरन प्लेट्सहरू त्यसलाई धेरै जुमाएर भन्नाले सानो रेक्टेङ्गुलर आइरन प्लेट्स यस्तालाई धेरै खादिएर चाहिँ धेरै जुमाएर 50-100 वटा गराएर यो आइरन कोर गराएको हुन्छ। त्यस्तै यसलाई कोइल भन्छ। यो कन्डक्टर हो जो चाहिँ त्यस्तै यसमा बिरिएको हुन्छ त्यस्तै यसबाट चाहिँ करेन्ट हामीले दिने हो। यसलाई प्राइमेरी कोइल भनिन्छ यसलाई सेकेन्डरी कोइल भनिन्छ। यहाँ सरले देखाए जस्तै यहाँ चाहिँ यो प्राइमेरी कोइल हो र यो सेकेन्डरी कोइल हो। यहाँ चाहिँ हामीले कुनै पनि भोल्टेज दिने गर्दछौँ। भोल्टेज भन्नेले हाम्रो करेन्ट फ्लो हुनको लागि सहयोग गर्दछ। हामीले यहाँ भोल्टेज दियौँ भने यहाँ चाहिँ यो प्राइमेरी करेन्ट हामीले यहाँ भोल्टेज दिने बित्तिकै यहाँ प्राइमेरी करेन्ट चाहिँ फ्लो हुन्छ। यस्तै फ्लो भएर अनि फ्लो भइसकेपछि यसको म्युचुअल इन्डक्सनको कारणले यहाँबाट करेन्ट सेकेन्डरी करेन्ट फ्लो हुने हो। अब हामीले कुरा गऱ्यौँ यो प्राइमेरी यहाँ भोल्टेज दिइसकेपछि प्राइमेरी करेन्ट फ्लो भएर यता आउँछ भोल्टेज पनि दिन्छ। तर यो एकतरी आश्चर्यजनक छ होइन। यहाँ न कुनै फिजिकल कन्ट्याक्ट छ न कि यहाँ जोडिएको छ तर पनि यो यहाँबाट हेर्दाखेरि यो प्राइमेरी करेन्ट यहाँ कसरी पुग्यो होला? एनी आइडिया? कसैलाई आइडिया छ? हजुर फेरि एक्सप्लेन गरौँ न भन्नाले कसरी रेक्टेङ्गुलर प्लेटबाट त्यो यहाँबाट रेक्टेङ्गुलर प्लेट पनि कन्डक्टर अफ इलेक्ट्रिक छ त्यहीबाट चाहिँ त्यसकै मद्दतले नै मैले एउटा छुट्याएको छु होइन। यो जुन आइरन कोर छ यसलाई चाहिँ भेर्निस अथवा स्लेस भन्नेले सब्स्टेन्सले लेमिनेटेड गरिएको हुन्छ। किन लेमिनेटेड गरिएको हुन्छ भनेपछि यो जब हामीले करेन्ट दिन्छौँ त्यतिखेर यो हिट हुन सक्छ। त्यो हिटलाई प्रिभेन्ट गर्नको लागि चाहिँ यो भेर्निस अथवा स्लेस भन्ने सब्स्टेन्सले यसलाई लेमिनेटेड गरिसकेपछि यो इन्सुलेटर बन्छ। भन्नाले इन्सुलेटर भनेको यस्तो सब्स्टेन्स हो जो विच डु नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी। जब यो इन्सुलेटर बन्छ तब यहाँबाट करेन्ट दिइसकेपछि यो हिट हुँदैन क्या। त्यसैले यसलाई लेमिनेटेड गरिएको हुन्छ। विदाउट फिजिकल कन्ट्याक्ट पनि यसले प्राइमेरी कोइलबाट सेकेन्डरी कोइलसम्म कसरी करेन्ट फ्लो गर्न सक्छ त? त्यस्तै हामीले त्यसको लागि हामीले वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर बुझ्नुपर्छ। बस यो वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर चाहिँ हाम्रो ग्रेट साइन्टिस्ट माइकल फ्याराडेले
यो इन्ट्रोड्युस गर्नुभएको है। यो वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर चाहिँ हाम्रो म्युचुअल इन्डक्सनमा डिपेन्ड छ। म्युचुअल इन्डक्सन भन्नाले हामीले बुझिँदा भने म्युचुअल भन्नाले कुनै दुईवटासँग रिलेटेड हुन्छ क्या भन्नाले अब यहाँ यो र योसँग रिलेटेड भएको यो म्युचुअल इन्डक्सन हो। अब यसको लागि हामीले चाहिँ यसको वर्किङ बुझ्नुभन्दा अगाडि हामीले के थाहा पाउनु पऱ्यो भनिसकेपछि यो पार्ट्सहरूले के काम गर्छ भन्ने थाहा पाउँछ। यो वाउन्डिङ भनेको बेरिएको प्राइमेरी कोइल अथवा वाउन्डिङ भन्छ है। यसलाई यो सेकेन्डरी टर्न्स भयो। प्राइमेरी टर्न्स भयो। अब यसको लागि चाहिँ जब हामीले कुनै पनि भोल्टेज दियौँ भने त्यो पनि कस्तो भोल्टेज? अल्टरनेटिङ भोल्टेज। मैले अघि सुरुमै भनेको थिएँ अल्टरनेटिङ भोल्टेजलाई नोटिस गर्ने भनेर। अल्टरनेटिङ भोल्टेज भनेको यस्तो भोल्टेज हो जसले चाहिँ यो करेन्टको पोलारिटी भनेको डिरेक्सन, करेन्टको डिरेक्सन चेन्ज गर्न सहयोग गर्छ क्या भन्नाले अब यहाँबाट भोल्टेज दियो भने एकतालि करेन्ट यहाँबाट फ्लो होला, एकतालि यताबाट फ्लो होला। अब जस्तै हामीले यसको वर्किङ बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भनेपछि कुनै पनि यस्तो यो कन्स्ट्रक्सनमा हामीले भोल्टेज दियौँ भने यो प्राइमेरी करेन्ट भनेको यो जुन हामीले दियौँ त प्राइमेरी कोइलबाट त्यो चाहिँ प्राइमेरी करेन्ट हो। त्यो इलेक्ट्रोनहरू फ्लो हुनु भनेकै करेन्ट हो। यहाँबाट भोल्टेज दिइसकेपछि चाहिँ यहाँबाट करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो भइसकेपछि यो कन्डक्टर जुन कोइल छ नि वाउन्डेड, यहाँ यो वाउन्डेडमा पनि म्याग्नेटिक इनर्जी यो म्याग्नेट बन्न जान्छ कि। अब कुनै पनि सरले भने जस्तै हामीले यहाँ इलेक्ट्रिसिटी पास गऱ्यौँ भने यहाँ यसमा म्याग्नेट आफै उत्पन्न हुन्छ र यसले वरपर म्याग्नेटिक फिल्ड आफ्नो गराउँछ। त्यस्तै यहाँबाट हामीले यो भोल्टेज सप्लाई गरिहाल्यौँ भने चाहिँ यहाँ चाहिँ यो जुन छ यो पार्ट चाहिँ म्याग्नेट हुन जान्छ। म्याग्नेट हुन जान्छ भन्नाले अब यो म्याग्नेट बनिसकेपछि त यसको आफ्नै म्याग्नेटिक फिल्डहरू हुन्छ। यसको म्याग्नेटिक फिल्डहरू चाहिँ अब यसरी नै यो सेकेन्डरी कोइलमा चाहिँ यसरी काटिएर जान्छ क्या। यसको म्याग्नेटिक फिल्ड यस्तो हुने भयो। अब हामीले पढाइ अनुसार यो म्याग्नेट बनिसकेपछि यसको म्याग्नेटिक फिल्ड बन्यो। यसको म्याग्नेटिक फिल्ड बनिसकेपछि यो म्याग्नेटिक फ्लक्सहरू गएर यो कन्डक्टरमा काटियो। अब जब कन्डक्टरमा म्याग्नेटिक फिल्ड काटियो त्यहाँ म्याग्नेटिक फ्लक्सहरू चेन्ज भयो। म्याग्नेटिक फ्लक्स चेन्ज हुनु भनेकै इलेक्ट्रिसिटी प्रड्युस हुनु हो। अब यो कुरा भयो इलेक्ट्रिसिटी त प्रड्युस भयो तर हाम्रो मेन रिजन यहाँ थियो अल्टरनेटिङ भोल्टेज किन दिइन्छ त? अल्टरनेटिङ भोल्टेज दिनुको मुख्य कारण यो हो कि हामीले यसको करेन्टको डिरेक्सन चेन्ज गरेनौँ भने अब हेर अब हामीले करेन्ट एकैतिरबाट फ्लो भयो भने त एकैताली मात्रै काटिने भयो। यहाँ आयो म्याग्नेटिक फ्लक्स काट्यो सेकेन्डरी कोइलबाट एकैताली मात्रै भयो। हामीले अब यसमा करेन्ट कन्टिन्युस फ्लो हुनको लागि चाहिँ यो अल्टरनेटिङ भोल्टेज दिइसकेपछि यताबाट पनि एक अल्टरनेटिभ भोल्टेज भनेको आफ्नो पोलारिटी चेन्ज गर्ने, करेन्टले आफ्नो पोलारिटी चेन्ज गर्छ। त्यसको लागि अब यहाँबाट पनि हाम्रो अल्टरनेटिभ करेन्ट दिएको कारणले एकताली यताबाट त्यसले म्याग्नेटिक फिल्ड गराउँछ, एकताली यताबाट म्याग्नेटिक फिल्ड गराउँछ। त्यसको कारणले यो मासतिर जाँदाखेरि फेरि यताले पनि काट्ने भयो। अब काटिसक्यो भनेपछि चेन्ज इन द म्याग्नेटिक फ्लक्स हुने भयो। जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ कन्डक्टरमा करेन्ट प्रड्युस हुन्छ। करेन्ट प्रड्युस भइसकेपछि चाहिँ यो प्राइमरी करेन्ट चाहिँ सेकेन्डरी करेन्टतिर जान्छ। यो बुझिसकेपछि एकतालि म एउटा क्वेसन गर्न चाहन्छु। यो अब कसैलाई के लाग्ला अब हामी ट्रान्सफर्मर भनेको त भोल्टेज बढाउने भोल्टेज घटाउने भयो। यो त भन्यो तर भोल्टेज बढाउने घटाउने कसरी हुन्छ कसैलाई आइडिया छ? निरन भन्दा पनि टिकास भन न किन आइडिया? ट्रान्सफर्मरले त एकदमै भोल्टेज बढाउने अथवा घटाउने काम गर्छ। मैले अहिले वर्किङ भने भोल्टेज दिइसकेपछि म्याग्नेटिक फ्लक्सर यो म्याग्नेट बन्न पुग्छ। आफ्नो म्याग्नेटिक फिल्ड गराइसकेपछि यो म्याग्नेटिक फिल्डमा चाहिँ कोइल काटिएर म्याग्नेटिक फ्लक्स चेन्ज भइसकेपछि करेन्ट प्रड्युस हुने हो। अब करेन्ट चाहिँ सेकेन्डरी कोइल अथवा कन्डक्टरबाट बाहिर आउने भयो। अब हामीले बढाउने अथवा घटाउने हो ट्रान्सफर्मरको काम भनिसकेपछि कसरी बढाउला कसरी घटाउला एनी आइडिया? सेकेन्डरी टर्नले चाहिँ बढाउने घटाउने। एकदमै राम्रो एन्सर दिए। अब एक थोरै एक्सप्लेन गर्न सक्यो According to Faraday law of
magnetic transformer mutual induction. According to the Faraday law of mutual induction, number of turns in secondary coil, number of wounding in the secondary coil is depend number of voltage, amount of voltage gonna produce in a secondary turns is directly proportional to number of turns in a number of turns or wounding in the secondary coil. भन्नाले यहाँ चाहिँ यो हामीले कसरी बुझ्ने भन्नाले फ्याराडेले के भनेका छन् भने हामीले यो प्राइमरी भोल्टेज अथवा करेन्ट दियौँ भने यसलाई घटाउने र बढाउने काम यो जति वाउन्डिङ गरेको हुन्छ नि त्यसमा डिपेन्ड हुन्छ। भन्नाले अब हामीले प्राइमरी करेन्ट दियौँ अथवा भोल्टेज दियौँ, करेन्ट फ्लो भयो, अब त्यसलाई घटाउने बढाउने काम सेकेन्डरी टर्न्समा डिपेन्ड हुन्छ के। भन्नाले अब यदि प्राइमरी करेन्टबाट यहाँबाट प्राइमरी भोल्टेज दियौँ, अब हामीलाई यहाँ घटाउनु छ भने हामीले सेकेन्डरी टर्न्सहरू घटाइदिने, भन्नाले यहाँ थोरै गराइदिने, सेकेन्डरी टर्न्सहरू एकदमै कम गराइदिएपछि यहाँ दिएको भोल्टेज भन्दा यहाँ कम भोल्टेज आउने भयो। यदि हामीलाई धेरै प्रोड्युस गर्नुपर्ने छ भने हामीले यहाँ टर्नहरू बढाइदिने, नम्बर अफ टर्न्सहरू बढाइदिइसकेपछि यहाँ सेकेन्डरी भोल्टेज एकदमै बढी आउँछ। त्यस्तै हामीले के बुझ्नु पर्यो भनिसकेपछि हाम्रो जेनेरेटरले इलेक्ट्रिसिटी जेनेरेट गर्छ। अब त्यसलाई अब हाम्रो उता बाहिर देशतिरबाट आउने अथवा कतैबाट आउने जुन इलेक्ट्रिसिटी छ त्यो हाम्रो ठाउँसम्म पुर्याउनको लागि त्यो ट्रान्सफर्मरको प्रयोग गरिरहेको हुन्छ। अब यो हाइड्रो इलेक्ट्रिसिटी यहाँबाट प्रोड्युस गर्यो, अब यो चाहिँ अब अर्को आएर अर्को ठाउँमा सब स्टेसनहरूमा पुग्छ। अब त्यसलाई पुर्याउनको लागि यहाँ ट्रान्सफर्मरको प्रयोग गरिसकेपछि यहाँ अब हाम्रो जेनरली प्रोड्युस हुने भनेको 11 किलो भोल्टको इलेक्ट्रिसिटी हो। अब यो 11 किलो भोल्ट चाहिँ यहाँसम्म पुर्याउनको लागि यसलाई यहाँ बिचमा ट्रान्सफर्मरको प्रयोग गरेर यो चाहिँ 312 किलो भोल्टसम्मको पुर्याइन्छ। भन्नाले ट्रान्सफर्मरको काम यहाँ के आयो, स्टेप अफ ट्रान्सफर्मरको प्रयोग भएर यहाँ एकदमै कम भोल्टकोलाई पनि यहाँ बढाएर ल्याइदियो क्या। अब त्यो बढाएर ल्याइसकेपछि अब कुनै सब स्टेसनमा आएर फेरि यसलाई घटाउनु पर्यो। एकछिन बाबु, त्यो 11 किलो भोल्टलाई अपग्रेड गराएर 312 किलो भोल्ट नै बनाउने हो र? हजुर, त्यहाँ के 11 केबी निस्क्यो नि जेनेरेटरबाट, जति पनि गराउन सकिन्छ। अब सामान्यतया हाम्रो देशमा चाहिँ कति गराइन्छ? 132 गरायौँ भने अब चाहिँ फेरि अब हामीले कुनै कन्डिसन आयो, अब हामीले स्टेप अब यो करेन्टलाई डिक्रिज गर्नु पर्यो भने चाहिँ हामीले स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग गरेर हामीले अब जेनरली हाम्रो देशमा 33 किलो भोल्टसम्म झार्ने गरिएको छ। त्यसपछि अब यसलाई पनि अझै हाम्रो घरसम्म पुर्याउँदाखेरि अझै कम चाहियो, अब यसलाई अझै स्टेप डाउन गरेर यहाँ 11 केबीसम्म पुर्याउँछ। अब हाम्रो घरमा चाहिने त 220 भोल्ट मात्रै हो। अब 220 भोल्ट चाहिने भइसकेपछि यो 11 केबीलाई पनि स्टेप डाउन गरेर हाम्रो घरसम्म पुर्याउँदाखेरि 220 भोल्टसम्मको ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग गरेर 220 भोल्टसम्मको करेन्ट आउने गराइन्छ। यो काम के भयो, ट्रान्सफर्मर हो। ट्रान्सफर्मर यस्तो सामान्यतया हामीले पोलहरू यस्तो चोकचोकहरूमा देख्ने गरेका छौँ, तर ट्रान्सफर्मर एकदमै हरेक के भन्नाले हाम्रो डेली लाइफमा हामी जतिखेर पनि ट्रान्सफर्मरको प्रयोग गरिरहेका हुन्छौँ, देखिरहेका हुँदैनौँ तर प्रयोग गरिरहेका हुन्छौँ। हामी दिनदिनै मोबाइल चार्ज गर्छौँ, त्यसमा ट्रान्सफर्मरको प्रयोग हुन्छ। भन्नाले हाम्रो घरमा 220 भोल्टको आउँछ भने करेन्ट आउँछ भने हाम्रो चार्जरमा ट्रान्सफर्मरले यसलाई डिक्रिज गरेर 3.7 भोल्ट अथवा 3.8 भोल्ट लगेर हाम्रो मोबाइल चार्ज गर्ने गर्दछ। भन्नाले हाम्रो 220 भोल्टलाई स्टेप डाउन गरेर 307 भोल्टमा पुर्याउने काम ट्रान्सफर्मरको हो। त्यस्तै हाम्रो टिभी कम्प्युटरले 12 भोल्ट लग्ने, टिभीले पनि 12 भोल्टको करेन्ट सपोर्ट गर्छ। त्यस्तै हाम्रो घरमा आएको 220 भोल्टको करेन्टलाई यसरी 12 भोल्टमा टिभी प्रयोग गर्छ, कम्प्युटरहरू 12 भोल्ट, यसरी मोबाइलहरू चार्ज गर्दाखेरि यसरी ट्रान्सफर्मरको चाहिँ एकदमै वाइडली युज भएको छ। फर्स्ट अफ अल त अब हाम्रो यो फ्राइडेको अनुसारको एउटा के भन्छ त्यसलाई म्याथमेटिकल फर्मुला पनि छ, त्यसलाई पनि डिस्कस गरौँ।
यसलाई यति मात्रामा चाहिँ हामीले नम्बर अफ या सफर नम्बर अफ पी भोल्ट भोल्टेज तपाईँपछि भोल्टेज अपन पी अथवा हामीले यो चाहिँ फ्याराडेको अनुसारको एउटा म्याथमेटिकल फर्मुला हो द रेसियो अफ द नम्बर अफ टर्न्स प्राइमरी टर्न्स एन्ड द सेकेन्डरी टर्न इक्वल टु द रेसियो अफ द प्राइमरी भोल्टेज टु द सेकेन्डरी भोल्टेज भन्नाले हामीले के बुझ्यौँ नम्बर अफ प्राइमरी टर्न्स र नम्बर अफ सेकेन्डरी टर्न्सको रेसियो नै इक्वल्स टु नम्बर अफ प्राइमरी भोल्टेज अपन सेकेन्डरी भोल्टेजसँग डिपेन्ड हुन्छ अब यति भइसकेपछि हाम्रो यो ल पनि सकियो अब चाहिँ हामीले यति पढिसकेपछि हामीले बुझ्नुपर्ने म एक दुईवटा क्वेसनहरू पनि ल्याएको छु म एकदमै लेख्न चाहन्छु सुरुमा चाहिँ मैले बुझ्न खोजेको ट्रान्सफर्मर भन्नाले के बुझिन्छ म ऱ्यान्डमली भन्छु रोल नम्बर 46 भनेर 46 कस्तो हजुर ट्रान्सफर्मर भन्नाले के बुझ्यौ तिमीले एकदम ट्रान्सफर्मर भन्नाले चेन्ज गर्ने भन्नाले त्यसलाई नै ट्रान्सफर्मर भन्छ अनि मैले भनेको थिएँ ट्रान्सफर्मर इज अ स्ट्याटिक डिभाइस ट्रान्सफर्मरलाई स्ट्याटिक डिभाइस किन भनेको रोहित भन्छ ट्रान्सफर्मरलाई स्ट्याटिक डिभाइस भनेको थिएँ नि मैले सुरुमा त्यो किन ट्रान्सफर्मरलाई स्ट्याटिक डिभाइस भन्नुको कारण के हो बस म कन्फ्युजन भयो भनिदिन्छु ट्रान्सफर्मर जस्तो कि हाम्रो जेनेरेटर मोटर यो चाहिँ स्ट्याटिक डिभाइस होइन किनभने यसले काम गर्दाखेरि आफ्नो वर्किङ गर्दाखेरि चाहिँ यो आफ्नो पार्ट्सहरूलाई मुभ गर्ने गर्दछ जस्तै हाम्रो आर्मेचर मुभ हुन्छ जो टर्बाइनसँग कनेक्टेड हुन्छ यहाँ पनि मोटर कन्डक्टर यहाँ मुभ भएरै नै मोटर यहाँ चल्ने हो त्यही भएर तर ट्रान्सफर्मरले हामीले अघि हेऱ्यौँ ट्रान्सफर्मरले ओथ गर्दाखेरि चाहिँ कुनै पनि आफ्नो पार्ट्सहरू मुभ गरेको थिएन क्या यो सिम्पल मैले यति ह्यान्डलले गराएको अब हामीले कोइल हामीले यो गराउँदाखेरि यो ट्रान्सफर्मरमा अब हेर यो जेनेरेटर र मोटरमा त आफ्नो पार्ट्सहरू विभिन्न पार्ट्सहरू मुभ गरेर त हो हामीले अगाडिको प्रिभियस क्लासहरूमा पढाएको छौँ यसले वर्क गर्ने भनेको आफ्नो डिफ्रेन्ट पार्ट्सहरूलाई मुभ गरेर तर हेरौँ यहाँ ट्रान्सफर्मरले आफ्नो रेस्ट पोजिसनमै भएर यस्तो यहाँको भोल्टेजलाई यहाँसम्म निकाल्ने मात्र होइन कि त अफ गर्छ कि त डाउन गर्छ त्यस्तै त्यही भएर यो आफ्नो विदाउट मुभिङ इट्स पार्ट वर्किङ गर्ने भएको कारणले यो ट्रान्सफर्मरलाई स्ट्याटिक डिभाइस भनिएको फेरि एक्सप्लेन गर्न सक्छु किन भनेको त्यो पार्ट हुन्छ त पार्टलाई नलाएर नै काम गर्ने एकदम राम्रो भयो अब यो भयो ट्रान्सफर्मरको कुरा अब हामीले टाइप्स पनि पढेका थियौँ अब टाइप्सको बारेमा कुरा म टाइप्सको बारेमा पनि सोध्न चाहन्छु टाइप्स अब रोल नम्बर 40 भनौँ त 30 हामीले टाइप्स अफ ट्रान्सफर्मर कति टाइप्सको छ भने कन्फ्युजन छ भने म बुझाइदिन्छु है फेरि पनि त्यस्तो भन्नु तपाईँ टाइप्स चाहिँ 2 टाइप्स हो के हो भन्न सक्छु सक्दैन भने म बुझाइदिन्छु ल टाइप्स अफ ट्रान्सफर्मर हामीले 2 टाइप्स भनेको थियौँ एउटा स्टेप अफ स्टेप अफ हामीले ट्रान्सफर्मर भनिसक्यौँ यसले कि त आगो भोल्टेजलाई बढाउने हो कि त घटाउने हो हामीले भनिसक्यौँ त्यस्तै भनेर टाइप्स अफ ट्रान्सफर्मरलाई स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मरमा चेन्ज गरेर स्टेप अप ट्रान्सफर्मरले के गर्ने भनेपछि प्राइमरी भोल्टेजलाई सेकेन्डरी भोल्टेज बढाएर दिने हो क्या हामीले जुन करेन्ट फ्लो हुन्छ नि प्राइमरी भोल्टेज दिइसकेपछि करेन्ट प्राइमरी कोइलबाट फ्लो हुन्छ त्यही करेन्ट सेकेन्डरीमा आउँदाखेरि अलिक बढाएर दिने भन्नाले भोल्टेज बढ्ने प्राइमरी दिएको भोल्टेज भन्दा सेकेन्डरीमा बढाउने काम केले गर्छ स्टेप अप ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मरले के गर्छ भने प्राइमरी भोल्टेजलाई चाहिँ सेकेन्डरी भोल्टेजमा ल्याउँदाखेरि घटाएर दिन्छ त्यही भएर क्लियर भयो त स्टेप अप ट्रान्सफर्मरले के गर्छ अरे प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढाएर तर स्टेप डाउनले चाहिँ प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज घटाएर दिन्छ यो घटाएर दिनुको मेन कारण मैले अघि भनेको थिएँ नम्बर अफ टर्न्समा डिपेन्ड हुन्छ टर्न्सहरू बढ्यो भने
अब प्राइमेरी टर्न्सहरु प्राइमेरी टर्न्स भन्दा हामीले टर्न्सहरु बढाइदियौँ भने प्राइमेरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज के हुन्छ बढी हुन्छ त्यसैले डिपेन्ड हुँदो रहेछ भनिसकेपछि यो voltage secondary voltage is directly depend upon the number of turns in the secondary coil number of woundings of a coil पनि भन्नुहुन्छ भन्नाले के बुझ्यो भनेपछि स्टेप अफ गर्नको लागि चाहिँ सेकेन्डरी वाउन्डिङ अथवा टर्न्सहरु धेरै हुनु पर्यो स्टेप डाउन हुनको लागि चाहिँ हामीले यहाँ घटाइदिएपछि नम्बर अफ टर्न्सहरु प्राइमेरीको कम्पेरिजनमा यहाँ घटाइदिएपछि सेकेन्डरी भोल्टेज कम हुने भयो प्राइमेरीको भोल्टेजको कम्पेरिजनमा यसलाई बढाइदिइसकेपछि स्टेप अफ हुने भयो क्लियर भयो स्टेप अफ हुनको लागि के हुनुपर्छ स्टेप अफ ट्रान्सफर्मरले के गर्छ अगाडि त्यो भन्नु स्टेप अफ ट्रान्सफर्मर स्टेप अफमा नै स्टेप अफ ट्रान्सफर्मरको मेन काम के हो भने आफूले लागेको भन्न म स्टेप अफको काम इन्क्रिज गर्ने भोल्टेज इन्क्रिज भने प्राइमेरी भोल्टेजको कम्पेरिजनमा आएको करेन्टलाई बढाएर भोल्टेज इन्क्रिज गर्ने स्टेप अफको काम स्टेप डाउनको काम के हो घटाउने भोल्टेज घटाइदिने अब यो स्टेप अफ हुनुको कारण के हो स्टेप डाउन हुनु भन्दा पनि स्टेप अफ गर्नको लागि के गर्नुपर्छ स्टेप अफ हुनलाई प्राइमेरी वायर बडी त्यो क्लियर भएन ल बसमा एकछिन भनेपछि फेरि भनिदिन्छु प्राइमरी टर्न्स भनेको यो कोइललाई जति जति रिङ्गा छ नि त्यो भन्दा सेकेन्डरी टर्न्सहरु धेरै भयो भने स्टेप अफ हुन्छ के भन्नाले यहाँ अब यति प्राइमरी टर्न्स ल यसलाई साइकल मानेर 1 2 3 4 यहाँ भयो भने 1 2 3 4 5 6 7 8 यो गराइदिएपछि यहाँ प्राइमरी टर्न्स भन्दा सेकेन्डरी टर्न्सहरु धेरै भयो यसको मतलब अब यहाँको भोल्टेज भन्दा यहाँको भोल्टेज बढी भयो अब यदि यहाँ कम गराइसकेपछि यहाँ कम टर्न्सहरु गराइसकेपछि यसको कम्पेरिजनमा प्राइमेरीको कम्पेरिजनमा सेकेन्डरी भोल्टेज कम हुन्छ यति भनिसकेपछि अब के रह्यो एउटा भोल्टेज बढी भने करेन्ट पनि फ्लोहरु बढी हुने त्यो हुन्छ त करेन्ट बढी आउने हो यस्तो हामीले भोल्टेज दियौँ भने इलेक्ट्रोन फ्लो हुन्छ इलेक्ट्रोन फ्लो हुनु भनेकै करेन्ट फ्लो हुनु हो अब करेन्ट फ्लो यता पनि करेन्ट फ्लो भएरै भोल्टेज आउने हो क्या हामीले करेन्ट फ्लो भोल्टेज भनेको फ्लो अफ इलेक्ट्रोनलाई जस नाप्या जस्तै हो क्या बुझ्यौ भन्नाले इलेक्ट्रोन फ्लो भयो भने त्यसलाई करेन्ट भन्छ इलेक्ट्रोन फ्लो हुनको लागि हामीले भोल्टेज दिनुपर्छ त्यस्तै यहाँ इलेक्ट्रोन फ्लो भइसकेपछि आएको रिजल्टेन्टलाई चाहिँ हामीले यहाँ भोल्टेज भन्छ अनि त्यसरी यो कम हाइड्रो इलेक्ट्रिसिटी निक्लिने ठाउँमा पनि ट्रान्सफर्मर गरेर धेरै बिजुली निकाल्न सकिन्छ निकाल्न सक्यो हामीले कम भन्यौँ अघि यहाँ जेनेरेटरले 11 केभी मात्रै निकाल्यो भने हामीले त्यसको नम्बर अफ टर्न्स हुन्छ नि जुन ट्रान्सफर्मरमा बढाएर चाहिँ हामीले नम्बर अफ टर्न्सहरु बढाएर हामीले यहाँ इलेक्ट्रिसिटीलाई बढाउन सक्यो अब चाहिएको अनुसार आवश्यकता अनुसार घटाउन पनि सक्यो मैले भने जस्तै सुरुमा जेनेरेटरबाट निकाल्दाखेरि एकदमै धेरै हुन्छ तर हाम्रो घरसम्म आउँदाखेरि कति आउँछ 220 केभी मात्रै आउँछ जेनेरेटरको मुख्य काम के रहेछ भने चेन्ज द अल्टरनेटिङ भोल्टेज मैले किनभने अब अल्टरनेटिङको कुरा आएर भाइ अल्टरनेटिङ भोल्टेज मात्रै दिनुको कारण के हो अब ट्रान्सफर्मर एकछिन बाबु उनले भनेको क्वेसनमा जस्तो इलेक्ट्रिसिटी त निस्किन्छ जेनेरेटरले धेरै नै अपग्रेड गर्यो भने त थोरै इलेक्ट्रिसिटी निस्के पनि त धेरै ठाउँमा बाँड्न सक्यो धेरै धेरै पावर स्टेसन किन बनाउनु पर्यो भन्ने उनको क्वेसन हो के छ तिम्रो यसमा भने मेरो यसमा एन्सर भोल्टेज बढ्ने अथवा घट्ने हो भोल्टेज बढ्ने र घट्ने भनेको त्यो भोल्टेज भनेको जस्तै के हो भने वाटरको प्रेसर हुन्छ नि वाटरको प्रेसर बढाउन र घटाउन सकिन्छ सबभन्दा राम्रो इक्जाम्पल दिउँ 1 ड्रम पानी छ धेरै प्रेसरमा पाइपबाट पानी निकाल्यो भने ड्रम खाली हुन पानी कति समय बग्ला मानौँ 5 मिनेट अब त्यो 1 ड्रम पानीबाट थोरै प्रेसरले पानी निकाल्यौँ भने 1 ड्रम पानी कति समय चल्ला ड्रम खाली हुन दिनभरि पनि चल्न सक्छ कि सक्दैन पानीको मात्रा त्यहाँ थोरै र धेरै हुन्छ कि हुन्न बढेन नि त त्यहाँ के हो पानीको प्रेसर मात्रै गडबड भएको पानीको जो मात्रा हो नि त्यो मात्रा त गडबड छैन पानीको खर्च गर्ने त मात्रा त्यति नै हो
इलेक्ट्रिसिटीको नि त्यही हो, ट्रान्सफर्मरले भोल्टेज मात्र के गर्ने हो, अप डाउन गर्ने हो, इनर्जी त जति निस्क्यो त्यति हुने हो। त्यही त के सर। थ्याङ्क यू भेरी मच। अनि यो भोल्टेज बढी भने यो मोबाइल पड्किने समयमा यस्तो हो कि किन यो ट्रान्सफर्मर युजै गर्नुपर्छ, युज नगरे भने त्यो आवश्यकै छैन। हेर न, अब त्यो मोबाइलले 3.7 अथवा 3.8 नै भ्याउँछ भने कहाँ त्यो मोबाइलले खिच्नै सक्दैन भन्नाले यति नै हो त्यसलाई चाहिने। त्यो ट्रान्सफर्मर युज गरेन भने त्यो ट्रान्सफर्मर बिनाको इलेक्ट्रिक डिभाइस हुँदैन कि भन्नाले जति आवश्यक भोल्टेज हुन्छ नि त्यसलाई ट्रान्सफर्मरले दिने काम गर्छ। त्यो मेन गोल। अब मैले अघि भनेको थिएँ अल्टरनेटिङ भोल्टेज किन दिइन्छ। अब यसलाई भोल्टेज अब अल्टरनेट करेन्ट अथवा भोल्टेज दुई टाइप हुन्छ, एउटा डाइरेक्ट करेन्ट अथवा डाइरेक्ट भोल्टेज, अनि अल्टरनेटिङ भोल्टेज। अब डाइरेक्ट भोल्टेज भनेको यसले आफ्नो पोलारिटी चेन्ज गर्दैन के भन्नाले डिरेक्सन चेन्ज गर्दैन। जस्तो कि अल्टरनेटिङ करेन्टले चाहिँ पोलारिटी चेन्ज गर्दैन। भन्नाले अब डाइरेक्ट भोल्टेज हामीले दियौँ भने के हुन्छ, यो हेरौँ है एकतालि। अब हामीले त्यतिखेर अल्टरनेटिङ भोल्टेज दिएका थियौँ र त्यतिखेर राम्रोसँग भएको थियो। अब यो हामीले यो पार्ट्स पनि बुझ्नुपर्छ है। यो सब आइरन प्लेट्सहरूलाई खानेर भन्दा पनि 3-4वटा खपाएर बनाएको त्यो पार्ट्सलाई कोर भनिन्छ। त्यो अब धेरै आइरनको यहाँ सब प्लेट्सहरू बनेर त्यो मेन पार्टलाई कोर भनिन्छ। अघि नै भनेको मैले। अब चाहिँ यहाँ जुन भोल्टेज ल्याउने कन्डक्टर छ यो चाहिँ वाउन्ड गरिएको हुन्छ भनेर कि फेरिएको हुन्छ, यो वाउन्ड गरिएको हुन्छ। अब हामीले पो अघि अल्टरनेटिङ करेन्ट गरेका थियौँ अनि मात्र यहाँ के भन्छ नि यो प्राइमरीबाट सेकेन्डरीतिर कन्टिन्युअस फ्लो भएको थियो। अब हामीले यहाँ डाइरेक्ट भोल्टेज भन्नाले यसले आफ्नो पोलारिटी चेन्ज गर्दैन। अल्टरनेटिङ करेन्टले अब हामीले अघि भनेको थियौँ यस्तो म्याग्नेटिक फिल्ड गरायो भने यसले यहाँ काट्ने भयो, फेरि एकतालि चेन्ज गर्छ डिरेक्सन, यसले कट गर्ने भयो, एकतालि फेरि डिरेक्सन चेन्ज गर्छ, यसले कट। यस्तो कन्टिन्युअस चेन्जिङ म्याग्नेटिक फ्लक्स भएको कारणले यहाँ चाहिँ लोड वर्किङ हुने भयो अथवा सेकेन्डरी भोल्टेज जाने भयो। अब हामीले यहाँ यो यसमै डाइरेक्ट करेन्ट डाइरेक्ट भोल्टेज दियौँ भने के होला त? कसैलाई आइडिया छ? हामीले अल्टरनेटिङ भोल्टेज दियौँ, त्यही भएर यसलाई कन्टिन्युअस भयो। यही हामीले डाइरेक्ट भोल्टेज दियौँ भने के होला? कन्टिन्युअस म्याग्नेटिक फ्लक्सहरु चाहिँ एउटैतिरबाट मात्र जान्छ, कन्टिन्युअसतिर पोलारिटी चेन्ज हुने भयो। एकदमै राम्रो। हामीले के गर्नु त एकताल ताली बजा। कन्टिन्युअस फ्लो अफ करेन्ट अथवा इएमएफ हुनको लागि चाहिँ हाम्रो चेन्जिङ म्याग्नेटिक फ्लक्स कन्टिन्युअस हुनुपर्छ। अब हाम्रो इएमएफ कति बेलासम्म प्रोड्युस हुने हो? अन्टिल म्याग्नेटिक फ्लक्स चेन्जेस। हामीले थाहा छ अब जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज हुने हो त्यति गरेर करेन्ट पास हुने हो। अब हामीले डाइरेक्ट करेन्ट यसले डिरेक्सनै चेन्ज गरेन हैन। यहाँ आयो एकताली मात्रै काट्यो। अब एकैताली एकैछिन अलिकति भोल्टेज जाने भयो, तर अब यो त बन्द हुने भयो। हामीले थाहा भयो कि अल्टरनेटिङ करेन्ट यहाँ युज हुनुको कारण के रहेछ? कन्टिन्युअस चेन्जिङ म्याग्नेटिक फ्लक्स, जसको कारणले इएमएफ उत्पन्न अब करेन्ट डाइरेक्ट कन्टिन्युअस फ्लो हुन पर्ने भयो क्या सेकेन्डरी भोल्टेजमा। अब अरू केही कसैलाई डाउट लाग्छ भने सोध्दा हुन्छ। अहिले चाहिँ अब हाम्रो अहिले 132 सम्म बढाउन सकिने भएको छ। अहिले बाहिर कन्ट्रीहरूमा 400 अब हाम्रो एमसिसी भन्ने अस्ति भर्खरै त्यो चर्चामा थियो। अहिले हाम्रो एमसिसी आइदिएकोले 400 किलो भोल्टसम्मको हामी बढाउन सक्छौँ क्या भन्नाले त्यो अहिले तत्कालीन हालसालको समयमा हाम्रो त यतिसम्म बढाउन सकिएको छ। तर अहिलेको नयाँ टेक्नोलोजीहरू एकदमै राम्रो हुँदाखेरि 400 केबीसम्म गर्न सक्छौँ क्या। अहिले चाहिँ हाम्रो 132 केबीसम्म मात्रै हामीले बढाउन सक्छौँ। स्टेप डाउन चाहिँ हामीले चाहिएको मात्र आन्सर भन्नाले हामीले चार्जरमा अब हाम्रो 200 केबी हाम्रो घरमा आयो भने 20 केबी आयो भने हाम्रो किलोभोल्टका भोल्ट आयो भने हामी चार्ज गरेर 27 भोल्ट युज गर्छौँ। त्यस्तै स्टेप डाउन गर्ने गरेका छौँ। अब राम्रोसँग के डाउन
ट्रान्सफर्मर पड्किनुको कारण चाहिँ के हो? ट्रान्सफर्मर पड्किनुको कारण कहिलेकाहीँ त्यो के भन्छ अरे हिटिङ बढी भयो अथवा त्यो लेमिनेटेड सब्सटेन्सहरू हुन्छ नि त्यसले काम गर्न छोड्यो अथवा त्यस्तै केही समस्या भयो हिटिङ बढी भयो भन्नाले कन्डक्टर भइसकेपछि त्यो पड्किने सम्भावना बढी हुन्छ